आदरणीय दर्शकवृन्द नमस्कार। हरेक बिहिबार बेलुकी 6:30 बजेदेखि रातो पार्टी अनलाइन टिभीको फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हुने दबिउमा यहाँलाई स्वागत छ। म कुवेर पाठक। संसदको सबैभन्दा ठुलो प्रतिपक्षी दल नेपाली कङ्ग्रेस यति बेला किन यति धेरै कमजोर बनिराखेको छ? अनि नेपाली कङ्ग्रेसको वैशाख 11 गतेदेखि 9 महिने लामो राष्ट्रिय जागरण अभियान सञ्चालन हुन लागेको छ, त्यो कसरी सञ्चालन हुँदैछ र त्यसले कतिको प्रभावकारिता कायम गर्ला भन्ने विषयमा संवाद गर्नको निम्ति आज हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता एवं संविधान सभा सदस्य रामहरी खतिवडाज्यू हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। रामहरीज्यू, वेलकम टु दबियु। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। कस्तो छ व्यस्तता, कतिको चलिरहेछ? अहिले यो चुनाव पछाडि, चुनाव जिते पछाडि भन्दा पनि हारे पछाडि झन् पीडा हुँदो रहेछ। कोही मान्छेहरू रिसाउलान् कि केही बिग्रियो कि, दुईवटा पार्टी मिल्दाखेरि निकै भोटले अगाडि हुनुहुन्थ्यो। भलै म 2600 मतले चुनाव हारेँ ओखलढुङ्गामा। त्यसपछि म झन्नै अहिले 1.5 वर्षको अवधि 41 पटक म प्रत्येकचोटि आउँदा जाँदा लेख्छु। ओखलढुङ्गा जाने र आउने कार्यक्रम, कुनै पनि माननीय सांसद पुग्नु भएको छ भने त्यो कार्यक्रममा म नपुगेको हुँदैन। जितेको पुगेको छ भने कति ठाउँ ठाउँ पुगेको छु, उहाँ नपुगेको ठाउँमा पनि म पुगिरहेको हुन्छु। त्यसैले अहिले मेरो काम भनेको दुईवटा पार्टीको, तपाईँले केही कुराहरू अघि भनिसक्नु भएको छ, अब जनताका सामाजिक कार्यहरूमा कोही बिरामी भए ठाउँ, कोही घाट ठाउँ, कोही चाहिँ तपाईँको घाटमा, कोही तपाईँको बिरामी भए ठाउँ हस्पिटलमा, कोही पूजाआजामा, सबै ठाउँमा जाने आउने र विपद पर्दाखेरि पनि कहिले आगलागी भए ठाउँमा, कहिले अन्य बाढी पीडितहरू भए ठाउँमा जाने आउने काममा निरन्तर लागिरहेको छु म अहिले। र तपाईँले त्यति बेला एमालेका उम्मेदवार, त्यति बेला तत्कालीन एमालेका उम्मेदवार एकिराज सुनवारज्यू विजयी हुनुभएको थियो, तपाईँले सँगै घोषणा पनि गर्नुभएको थियो, म हामी सँगसँगै साथमा रहनेछौँ र उहाँलाई सफल बनाउनु म भूमिका निर्वाह गर्नेछु। डेफिनेटली त्यही अभियानमा हुनुहुन्छ। मैले निर्वाचन पराजित हुने बित्तिकै सायद म यो तत्कालीन 77 जिल्ला पहिलो सांसदको उम्मेदवार थिएँ, उम्मेदवार भएको मान्छे, म फुलमाला लिएर गएँ। निर्वाचन आयुक्तले घोषणा गर्ने बित्तिकै मैले भने म आज खुसी छु, मभन्दा राम्रो मान्छे ओखलढुङ्गाका लागि जनताहरूले चुने, चुन्नु भनेकै मभन्दा योग्य चुन्नु भयो भनेर म खुसी भएँ। तर मेरो चाहना के थियो भने मैले चुनाव हार्दै गर्दा समग्र हामीले हिजो लोकतान्त्रिक मूल्य मान्यताबाट बनाएको संविधान नहारोस्, संविधान नहारोस्, हामीले ल्याएको संविधान, संविधानका मूल्य मान्यता नहारोस्, कानुनी राज्य नहारोस्, प्रेस स्वतन्त्रता नहारोस्, त्यसपछि व्यक्तिको व्यक्तिगत स्वतन्त्रता नहारोस्, व्यक्तिगत सम्पत्तिमाथिको अधिकार नहारोस् र अशान्ति, अप्रिय, असहिष्णुता, अराजकता र उश्रृङ्खलता भन्ने कुराहरूले काहीँ पनि प्रशय नपाउन्, हाम्रो चाहना त्यो थियो र त्यही होस् भन्ने मेरो चाहना पनि छ। भलै अहिले ओखलढुङ्गा लगायत धेरै ठाउँको मैले हेरेँ, हामीले सङ्घीय संसद निर्माण गरिसकेपछि, संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि एउटा उपलब्धिमूलक काम हामीले गऱ्यौँ। संसदलाई त्यतिखेर संसदलाई नस्वीकार्ने र संविधानलाई नस्वीकार्ने पार्टीहरू पनि संविधानलाई स्वीकारेर आज संविधान अन्तर्गत शपथ ग्रहण गरेर मन्त्रीहरूको झन्डा फर्र हर्लाउँदै विभिन्न ठाउँमा 2 नम्बर प्रदेशमै मुख्यमन्त्रीदेखि सारा सरकारमा प्रतिनिधित्व गरेका छन्, केन्द्रमा आएका छन्। यो उपलब्धि भएको छ। तर उपलब्धि सँगसँगै एउटा कुरा चाहिँ के भएको छ भन्नुहुन्छ भने छोटो अवधिमा जनताले धेरै अपेक्षा गरेका थिए। हामीले जनतालाई एउटा नारा दिएर पोलिटिकल पार्टीहरूले, म एउटा मात्र पार्टीलाई भन्दिनँ, हिँड्यौँ, बहुदल नआउन्जेल बहुदल आएपछि छु मन्तर बाता हुन्छ, सब कुरा पाउनुहुन्छ, तपाईँहरूलाई बहुदललाई सहयोग गर्नुहोस् भन्यो। हामीले बहुदल आयो, त्यसपछि बहुदल आएपछि काङ्ग्रेस आयो सत्तामा, छु मन्तरबाट सब हुन्छ भन्यो, त्यो पनि साह्रै उपलब्धिमूलक, जनताले कति लिए कति लिएनन्। तर एउटा कुरा, त्यसपछि अरू कुरा जे भयो भयो, गणतन्त्र आएपछि सबै कुरा हुन्छ है, राजा रहेछ यसको मुख्य बाधक, यो सबै कुराको विकासको बाधक, समृद्धिको बाधक, निर्माणको बाधक, शासनको बाधक, शासकीय पद्धतिको बाधक, लोकतन्त्रको बाधक यो रहेछ, यसलाई हटाउँ भन्यो जनताले, त्यो पनि माने। होइन, त्यतिले मात्र होइन, संविधान सभाबाट संविधान बनेपछि चाहिँ सबै कुरा हुन्छ है भन्यो, संविधान पनि बन्यो, त्यसपछि अस्थायी सरकारमा आउनुभयो, त्यसपछि स्थायी सरकार गर्यो, स्थायी होइन, समावेशी र समानुपातिक पनि हामीले बनायौँ, सबै जात वर्ग धर्म सम्प्रदायको पनि बनायौँ। तर यो समावेशीमा पनि हामीले के गर्यौँ भन्दा, नीतिका होइन नेताका, नेताका होइन नाताका, नाताका होइन दाताका, दाताका होइन भ्राताका जस्ता मान्छेहरूले हामीले लिएर आउने पद्धति गऱ्यौँ। कहिल्यै पनि जनयुद्ध नदेखेको, सधैँ जनयुद्धमा लागेको पार्टी माओवादीले लार्का लामालाई संसद बनायो,
हाम्रा पनि केही मान्छे आए. सबभन्दा जनप्रिय राज्य लक्ष्मी गोल्छालाई एमाले संसद बनायो, उनी त प्रेसै कन्फरेन्स गर्ने ककले कति पैसा लिए भनेर. हाम्रामा पनि केही नयाँ मान्छेहरू आए, पार्टीभित्र आएर संसदमा होइन मन्त्रीसम्म हुन पाए. हो, हामीले पनि यो जुन पद्धतिको अपेक्षा गरेर ल्याएका छौँ. के भने विनोद चौधरी पनि आउँदै गरेको 14 महाधिवेशनमा महत्त्वपूर्ण पदाधिकारीमा उठ्ने भन्ने बिचका खबरहरू पनि आइरहेका छन्. त नराम्रो होइन, आउनुभयो, पार्टीलाई सहयोग गर्नुभयो, राम्रो काम गर्नुभयो, कार्यकर्ताले माने भने कसले नाइ भन्छ. एकदम राम्रो कुरा हो, यो गर्नु पनि पर्छ. तर एउटा कुरा के हो भन्नुहुन्छ भने उहाँ भोलि मनोनितबाट आउनुभयो, त्यसमा त केही तपाईँहरूका रिजर्भेसनहरू त रहला नि त. होइन, मनोनितबाट पनि पार्टीलाई योगदान गर्यो, आइसकेपछि पार्टीमा इमान्दारी साथ लाग्यो भने मनोनितबाट आएको मान्छे पनि काम लाग्छ है. तर पार्टीको मूल्य मान्यता सिद्धान्तमा र पार्टीका कार्यकर्ताको भावनाअनुसार पार्टीअनुसार चल्न सक्नुपर्छ जो होस्. तर अपर्च्युनिटीका मात्रै आउने कोही पनि मान्छे, म त्यहाँ गएर फाइदा लिन्छु, मेरो इमेज बनाउँछु, मुलुकको होइन पार्टीको होइन मेरो इमेज बनाउँछु भनेर त्यो दृष्टिकोणबाट कोही पनि आउँछ भने त्यो सदाका लागि राम्रो हुँदैन. हाम्रो पहिला किसिमहरूले के भन्नुहुन्थ्यो भने पार्टी भनेको परिवार हो भन्नुहुन्थ्यो, परिवारै सम्पूर्ण पार्टी नै मेरो परिवार हो भन्नुहुन्थ्यो. हाम्रा नेताहरू त्यो भन्थ्यो, किसिम त्यो भन्नुहुन्थ्यो. अहिलेमा सबै पार्टीका नेताहरू के भन्छन् भने आफ्नो परिवारलाई नै पार्टी सम्झिन्छन्, यो गलत हो. आफ्नो परिवारलाई पार्टी सम्झिने अनि त्यसपछि आफ्नो गुटलाई सबभन्दा प्रिय आफ्नो गुटलाई किचन क्याबिनेट भन्छौँ, पवन पुत्रहरू छन् तपाईँलाई भनौँ किचन क्याबिनेट भन्छौँ हामी. यस्तो मान्छेलाई हामीले प्रशय दियौँ. पञ्चायतकालमा प्रधान पञ्च सम्झे समातेर एक दुईजना मुख्य समातेपछि पुग्थ्यो, अञ्चलाधीशहरू चार पाँचजना छ. अहिले चाहिँ त्यो गुटको मान्छे, काङ्ग्रेसलाई काङ्ग्रेस होइन, ए कम्युनिस्टलाई कम्युनिस्ट होइन, यो ओलीको हो कि होइन, यो माधव नेपालको हो कि होइन, यो प्रचण्डको हो कि होइन, यो शेरबहादुरको हो कि होइन, यो शशाङ्कको हो कि होइन, यो रामचन्द्रको हो कि होइन, अथवा कसैको हो कि होइन, अथवा शेखरको हो, यो गुटको मान्छे प्योर मेरो मान्छे चाहियो भन्ने पद्धति अहिले पार्टीभित्र बसेको छ सबै पार्टीमा. यो सबैका लागि घातक हो. पार्टीमा सबभन्दा कमजोर पक्ष यो हो. पार्टी दरो भयो भने गुट यसै दरो भइहाल्छ नि, सबै साथीहरू अटाइहाल्नुहुन्छ नि. विशेष गरी झन् अहिले हामी प्रतिपक्षमा छौँ, तपाईँले अघि केही भूमिका पनि बाँध्नुभयो. अहिले हामीले चार मुख्यमन्त्री काङ्ग्रेसले पाउँछ, अहिले चार मन्त्री पाउँछौँ हामी, अहिले चार हामी प्रधानमन्त्री पाउँछौँ. तपाईँहरूलाई दिएकै जनमत के छ भने 5 वर्ष सरकारलाई खबरदारी गर्ने हो. म त्यही कुरा जाँदैछु, पाउँछौँ पाउँदैनौँ. नपाउने कुरामा हामीले अहिले किन झगडा गर्नु पऱ्यो काङ्ग्रेसले? अहिले न प्रधानमन्त्री पाइन्छ, खाने कुरामा झगडा गरौँ न. अहिले त जनताका इस्युहरू उठारेर देशव्यापी रूपमा सरकारले सिन्डिकेट अन्त्य गर्छु भन्नु गरेन, सरकारले 33 किलोको सुनको अपराधीलाई पत्ता लाउँछु भनौँ, ठुला माछा समात्छु भनौँ, ठुला माछा खोज्दै जाँदा गृहमन्त्रीकै नजिक, प्रधानमन्त्रीकै नजिक अथवा कसका नजिक परे, छुन सकेन. अनि ठेकदारहरू गलत गर्नेलाई कारवाही गर्छु भनौँ, खोज्दै जाँदा प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीका घरवालाहरू परे, त्यो पनि छोएन. हत्या र अपराधी पत्ता लाउँछु भनौँ, निर्मलाका त छोडिदिनुहोस्, निर्मलाको त त्यत्रो अपराधीहरूलाई एउटा गलत मान्छेलाई ल्याएर ए यो अपराधी होइन भने भन्दाखेरि अरू मान्छेले चाहिँ मर्नु पर्यो. हामीलाई त शङ्का लागेछ. अहिले पनि कतै प्रधानमन्त्री र गृहमन्त्रीका वरिपरिका नायिकहरूका अगाडि पछाडि तिनीहरू घुमेका छैनन्, हामीलाई शङ्का लागिरहेको छ. तर तपाईँहरू पनि त यी मुद्दाहरूमा त बिस्तार ओझेल पर्नु. तपाईँलाई अनुरोध गरौँ, अहिले तपाईँले भन्नुभयो संसदमा काङ्ग्रेस 25% छ. संसदमा हाम्रा साथीहरूले उठाउनु पर्ने इस्यु यो हुन्, अहिले संसद बसेको छैन, संसद अन्तर्गत समितिहरू छन्, त्यो समितिको मिटिङ प्रत्येक दिन राख्नु पर्दैन. आज हेर्नुहोस् कत्रा कत्रा काण्ड भएको छन्. एउटा बाबु मन्त्री हुन्छ, छोरालाई 24 करोड रुपियाँ मेयरलाई दिन्छ, अन्त दिँदैन. उदाहरणका लागि मैले भन्दैछु, रकमान्तर गरेर. अनि प्रधानमन्त्री भएको जिल्लामा फलाना बाटादेखि फलाना टोलसम्म भन्छ, अरू जिल्लामा पैसा जाँदैन. अनि देखिहाल्नुभयो बालुवाटारको जग्गा शुद्ध बेच्ने कुरा आएको छ, संसदीय समितिहरू चुप्प लागेर निधाएर बसेका छन्, कोही कुन मान्यहरू कहाँ पुगेका होलान्, कसैलाई मतलब छैन. त्यति मात्र होइन, कत्रो कत्रो इस्यु भएको छ. तपाईँलाई भनौँ वाइट बडी प्रकरण भएको छ, 4.5 अरब रुपियाँ भ्रष्टाचार भयो भन्ने केस आएको छ. अनि त्यही केसमा चुप्प लाएर बसेका ओलीज्यूले, ओली सरकारले त्यति बेला देउवादीलाई देखाए. म तपाईँलाई अनुरोध गरौँ, देउवा होइन, हिजो जीवित नभएको यदि गिरिजाप्रसाद कोइरालाको इन्भल्भमेन्ट उहाँका नाउँमा छ भने पनि खोजेर कारवाही गर्नुपर्छ, शेरबहादुर देउवालाई पनि गर्नुपर्छ. तर शेरबहादुर देउवालाई देखाएर, देखाउने शेरबहादुर देउवालाई आफू हसुर्ने गरेको छ र देखाएर यो काम रोक्ने गरेको छ भने सबभन्दा बदमास भयो नेपाली कङ्ग्रेसको स्पिड. हाम्रो स्पिड छ, आज हामीले उठाएका छौँ बुढी गण्डकीको कुरा गर्नुहोस्. बुढी गण्डकी आएन,
260 अरब रुपियाँमा बन्ने हो, 260 भनेको 2,60 अरब रुपियाँमा बन्ने थियो। त्यसलाई टेन्डर गरेर 20% मात्रै कसैले घटेको भएदेखि 54 अरब रुपियाँ घट्थ्यो, 54 अरब रुपियाँ, 54 अरब रुपियाँ घट्नु भनेको 54 अरब रुपियाँ 20% मात्रै घट्दा है, तपाईँलाई आउनु क्षेत्रमा 10% ल 10% घट्दा 26 अरब रुपियाँ घट्थ्यो, 26 अरब रुपियाँ घटेर 26 अरब रुपियाँ चाहिँ एउटा जिल्लामा एउटा हाइड्रो पावर गरिदिनुहोस्, अब कुनै 26 जिल्लालाई 1-1 अरब रुपियाँ दिनुहोस्, जहाँ विद्युत पुगेको छैन विद्युत पुऱ्याइदिनुहोस्, घर घरमा उज्यालो बनाइदिनुहोस्, खाने पानी लगिदिनुहोस्, स्वास्थ्य चौकी बनाइदिनुहोस्, प्रत्येक गाउँपालिका नगरपालिकालाई स्थानीय तहलाई एउटा विकास गर, यो देखिने काम गर भनेर दिनुहोस्, त्यो हुन्थ्यो। एउटा स्वास्थ्य भवन बनाइदिनुहोस्, सुत्केरी बच्चाहरू जन्माउन नपाएका आमाहरू मरिरहेका छन् तिनीहरूलाई यहाँ सुत्केरी सेवा उत्पादन गर्ने ठाउँ छ भनेर देखाइदिनुहोस्, कत्रो उपलब्धि हुन्थ्यो। त्यो आयोजनलाई उल्टो 300 अरबमा बाँकी तपाईँको 26+ यो 40 गर्नुहोस् त, उदाहरणका लागि मात्रै भन्नु 26 र 40 66 अरब रुपियाँ एउटा आयोजना बदमासी भएको छ। संसदीय समितिहरू चुप्प लाएर बसेका छन् अहिले, साँच्चै भन्नुहुन्छ भने हरेक संसदीय समितिमा फेरि तपाईँहरूका पनि त प्रतिनिधि, म तपाईँलाई अनुरोध गरौँ, एउटा संसदीय समिति सार्वजनिक लेखा समितिको सभापति हाम्रो पार्टीको साथी हुनुहुन्छ, कोरम पुग्दैन, हाम्रो त 5-6 जना हुन्छन्, उनीहरू आउँदैन, कोरम पुग्दैन, कसरी सक्नुहुन्छ? हामी अहिले पनि भन्दैछौँ, बाहिरबाट पनि म कुरा गरिरहेको छु, उदाहरणका लागि म काङ्ग्रेसको एउटा साधारण सदस्य, तर देखाएको कुरा त हामी भन्छौँ नि, त्यति मात्र होइन, तपाईँले देख्नुभयो नि आज कत्रा कत्रा इस्यु नेपालमा छन्, त्यो मिडियाहरूले दिनै पछि हामीलाई पनि दिगदार लाग्छ, त्यही कुरा जनताले सुन्दा हे बाबै दिनै पछि कहिले के सुनेको हुन्छ, आज रेल आउने अरे जनता मख पर्यो, आज पानी जहाज आउने अरे जनता मख पर्यो, आज ग्यास ग्यासमा घरका पाइपमा आएर चाहिँ जोडिने भयो अरे जनता मख पर्यो, कतै गर्दा पनि कम्तीमा डुङ्गा त सञ्चालन भयो, आज सेटेलाइट पनि त लन्च भएको छ, सकारात्मक सन्देश त हो नि, तपाईँलाई अनुरोध गर्छु सकारात्मक कुराको हामी पनि मुक्त कण्ठले प्रधानमन्त्रीज्यूलाई सलट हानेर धन्यवाद प्रधानमन्त्रीज्यू भनेर अहिले पनि प्रशंसा गर्न चाहन्छौँ, तर हाम्रो प्रधानमन्त्रीको जिब्रोमा ब्रेक छैन, बोलेको बोले गर्नुभएको छ। तपाईँलाई एउटा मात्र उदाहरण दिन चाहन्छु, भर्खरै नेपालमा लगानी सम्मेलन सम्पन्न भयो, 37 खरब रुपियाँको उहाँहरूको अनुमान थियो यति लगानीकर्ताहरूले बोलिदिन्छन् भन्ने, जम्मा 15 खरबको लगानीकर्ताहरू बोलिदिए, तर हाम्रो प्रधानमन्त्रीलाई लगानीकर्ताले यति नङ्ग्याएर हिँडे, त्यो मेरा लागि पनि दुःखद समाचार छ, मेरो देशको प्रधानमन्त्रीप्रति लगानीकर्ताको विश्वास भएन। किन भएन भने उहाँले आफू प्रधानमन्त्री भएपछि बिहानदेखि बेलुकैसम्म रेल पानी जहाज तुइन हटाएर पुल भन्नुभयो, कोही मान्छे पुलमा लगानी गर्न पनि आएन, कोही मान्छे रेलमा लगानी गर्न पनि आएन, कोही मान्छे पानी जहाजमा पनि लगाएन, यसको मतलब के हो भने यो प्रधानमन्त्रीले बोलेको कुरामा हामीलाई विश्वास छैन भने अन्तर्राष्ट्रिय समुदायले भन्नु, त्यसो भए त हाम्रो लागि दुःख, त्यसो भए त यसै हेर्नु भने तपाईँहरूकै क्याबिनेटमा रहनु भएको त्यति बेला हेर्नुहुन्छ भने नवीन राज जोशीज्यू उद्योग मन्त्री हुनुहुन्थ्यो, मलाई थाहा छ, त्यहाँ पनि त घोषणा भएका रकमहरू पछिल्लो सरकारले सक्नु भएन, डेफिनेटली यु आर एब्सोल्युटली राइट, सही ठाउँमा आउनु, तपाईँलाई अनुरोध गरेँ फेरि तपाईँकै कुरामा आउँछु, हो यसबाट हामीले सिक्नु पर्थ्यो, त्यो मात्र होइन भूकम्प जाँदा दिन्छु भनेको ऋण भारतले आजसम्म हामीलाई दिएको छैन, भूकम्प पीडितहरूलाई दिन्छु भनेको त्यस्तो संवेदनशील विषयमा नदिएको कुरा त दिएको छैन भने अहिले बोलेर यिनीहरूले पुरा गर्लान्, हो बोल्ने मात्रै, कहिलेकाहीँ गाउँघरमा जाँदा एउटा चलन हुन्छ क्या, पुराण लाउँछन् अनि पुराणमा चाहिँ तपाईँलाई माला लगाइदिने, तपाईँका 3 पुस्ते नाउँ लेख्ने, तपाईँलाई चाहिँ डोलीमा अनुहार र बाजा बजाउँदै ऊ पर पुर्याउने भनिसकेपछि हौसिएर मान्छेहरू एकछिन बाजामा त्यो चढ्नका लागि सिन्दुर लाएर घुम्नका लागि त्यो माइकबाट नाउँ खोज्नलाई यति दिए भन्छ, पछि त्यो पुराण लाउनेले त्यो पैसा कहिल्यै पाउँदैन। आज नेपालमा लगानीको अवस्था त्यस्तै भएको छ, त्यो मेरा लागि दुःख थियो, लगानी भयो भने त नेपालीका लागि हुन्थ्यो नि, हामी सबैका लागि हो नि, हामीले के देखाउन सक्नुपर्छ भने अहिले 2 तिहाईको सरकार बनो, एब्सोल्युट मेजोरिटी छ, अब नेपालमा करप्सन भनेको केही हुँदैन, अब लगानी गर्ने वातावरण छ, बिपा सम्झौता त बाबुराम भट्टराईकै पालामा इन्डियासँग भएको होइन, चाइनासँग भएको होइन, 10 बिपा भए पनि लगानी गर्ने मान्छेलाई विश्वास नभएपछि कोही लगानी गर्न आउँदो रहेछ त, त्यसैले के त उनीहरूले 2 कुरा, यहाँ लगानी गरेपछि मेरो पुँजी दब्दैन, मेरो पुँजी हट्दैन, म नाफा कमाउँछु, नाफा गर्ने वातावरण छ, यहाँबाट सुरक्षित साथ त्यो पुँजी लिएर जान्छु कर तिरेर भन्ने वातावरण ग्यारेन्टी यो सरकारले विदेशी समुदायलाई विश्वास दिलाउनु पर्छ। उल्टो यतिखेर के गरिदियो सरकारले भने विप्लवलाई प्रतिबन्ध लगाइदियो, त्यसको पनि पोजिटिभ एउटा कारण थियो होला, प्रचण्डजी अमेरिका जाँदै हुनुहुन्थ्यो, अमेरिकामा जाँदाखेरि होइन
हिजो तपाईँहरूले गरेको आतङ्ककारी त अहिले नेपालमा प्रतिबन्धितै छ है. म चाहिँ डेमोक्राट हुँ, अब एकदम राम्रो प्रजातन्त्रवादी हुँ भनेर उहाँ आउनुभयो. त्यसैले उहाँलाई केही नगर्नका लागि एउटा चाल पनि हुनसक्छ. अर्को कुरा के हो भने लगानीको बेला हामीले उग्रवादीहरूलाई चाहिँ ठिक लगाइरहेछौँ, तपाईँहरू लगानी गर्नुहोस् भन्ने आशय दिन पनि मनसाय पनि थियो होला. तर नेपालमा अहिले यो बहुदलीय व्यवस्था लागू भयो, हामीले गणतन्त्रले अन्त्य गऱ्यौँ, अब पोलिटिकल पार्टीलाई आस्थाका भरमा प्रतिबन्ध लाउने काम हामीले गर्नु हुँदैन. र विप्लवहरूले पनि मान्छेलाई समात्दै थुन्दै हिजोकै जस्तो बम पड्काउँदै लगानीको वातावरण अन्त्य गर्दै मान्छेहरू मार्दै हिँड्ने काम गर्नु हुँदैन. यसमा के त भन्छ, वार्ताबाट एकदम यसमा विकल्प छैन. वार्ता आह्वान पनि गरेको के छ भने एउटा चाहिँ पुगेन भनाइ छ नि, छुरी लिएर यतापट्टि बस्ने, माथि चाहिँ तपाईँको एक हातमा छुरी लिएर बस्ने, एक हातमा चाहिँ तपाईँको टक्क लड्डु लिएर बसे जस्तो भयो. आयो खाना आउँदाखेरि चट्ट हान्ने जस्तो देखाउनु भएन. कन्फिडेन्स लिनु पऱ्यो. हिजोको सँगै काम गरेको अहिले झन् विप्लवजी त प्रचण्डजी सँगै रामबहादुर थापासँगै कम्युनिस्ट पार्टी जस्तो मात्र हो, कम्युनिस्ट पार्टीकै झन्डा बोकेर हिँड्नुहुन्छ नि. उहाँ पनि त्यही हँसी हतवटा झन्डा बोकेर हिँड्ने होइन विप्लवजी पनि, पार्टीको पार्टीको नाम पनि कम्युनिस्ट पार्टी नै. बाबा हिजो पनि सँगै गएका बादलजी के अरे वैद्यजीसँग लागेर डक्टरलाई छोडेर प्रचण्डलाई छोडेर बादलजी पनि भाग्यमानी हो. अहिले बादलजी बादलहरू आएको छ, तर गृह मन्त्रालयमा बसेर बादलजीले जनतालाई खडेरी पर्दा त्यो बादलले राम्ररी पानी पनि पार्न सकेन, पानी पनि पार्न सकेन, बेसरी घाम चर्किँदाखेरि शीतल पनि प्रदान गर्न सकेन, गर्मीमा शीतलता दिन त्यो पनि सकेन, त्यसैले नाउ मात्रै त्यो पनि दिन सकेन, असिना वर्षाइदिने काम गर होला. तर म भन्छु बादल गृहमन्त्रीजी हुनुहुन्छ, सुरुमा एकदम चर्चा आयो ठेकदारलाई पनि कारवाही गर्ने, सुनका तस्कर पनि समात्ने, ठुला कहाँ कहाँ पुग्नुभएछ बादलजी भनेको, बाजेको सोक बन्द गर्न पुग्नुभएछ, सबभन्दा ठुलो उपलब्धि भनेको गृहमन्त्री बाला. अहिले हेर्नुहोस् गृह प्रशासन यस्तो भएको छ, पुलिसहरूमा उहाँहरू चाहिँ होटेलमा बसेर छोराहरूले पो त्यो सरुवा बोडुवाको लिस्ट बनाउने काम भएको छ. यो सत्य हो 100% होइन 300% सत्य, 200% अरू जनतालाई सुद्धा हुन्छ. मलाई एकजना व्यापारीले के भन्नुभयो भने, सर हामी त दिक्क भयौँ, यो राजाका पालामा पनि यस्तो आतङ्क हुँदैन थियो, पारसले गर्दैन थियो, अलिअलि खाएर हिँड्ने, बाटोमा गाडी साडी चलाउनु ठक्कर दिने एउटा तपाईँको पारस भन्ने कार्डले एउटा ड्राइभर गुरुङको पनि मृत्यु पनि भयो, प्रवीण गुरुङ, प्रवीण गुरुङको हो. अहिले त के भने दिउँसै होटेलमा बसेको छ, डिल गरेको छ, बेलुका खुवाइ पनि दिनुपर्ने, थोरै पैसा पनि होइन, त्यो लाख सागको हिसाबै हुँदैन अरे हजुर. हामी त मर्ने भयौँ, जग्गाको व्यापार गरे पनि अदालत जान नपर्ने, त्यहीँ जानुपर्ने, विवाद हुन थालो. यो लोकतन्त्रको लागि, यो सरकारका लागि राम्रो पक्ष होइन. सरकारमा बस्नेका नाता गोताहरूले यो काम गर्न थाल्नु राम्रो होइन. प्रधानमन्त्रीका कार्यालय, तपाईँले सानो उदाहरण दिन चाहन्छु, तपाईँले संसदमा सुन्नुभयो एकजना सांसद सदस्यलाई बानेश्वरतिर कसैले बेलुका दीपक राज जोशीलाई सुनवाई समितिमा सुनवाई गर्दा गर्दै त्यसलाई क्यान्सल गर्यो भने तँलाई मारिदिन्छु भने मोबाइल सुबाइल खोसेर दिलु, तपाईँलाई भनौँ एकजना सांसदै अब न उहाँ होइन दिलु थापा होइन, तपाईँको युवा सङ्घको हुनुहुन्थ्यो, अहिले समानुपातिकबाट सांसद हुनुहुन्छ, एउटा समितिको सभापति पनि हुनुहुन्छ उहाँ. उहाँ तपाईँ त्यति भनेपछि बुझ्नुहुन्छ, उहाँले संसदमा बसेर मलाई चाहिँ मार्नका लागि तयार भए, मैले तेरो बा भन्ने मान्छेलाई सुना भने भन्नु, बा भनेको चाहिँ उहाँले प्रधानमन्त्रीलाई भन्नुभएको अरे, आफ्नो छोरी बा भन्ने मान्छेलाई संसदलाई संसदमा उभिएर यत्रो अपमान गर्दा, त्यत्रो संसदमा बोल्दा, त्यो संसदले न्याय पाउन सकेको छैन, उहाँको पार्टीको सांसदले भने अरू जनताले के न्याय पाउला, छोरीलाई न्याय दिन सक्नु भएन प्रधानमन्त्रीजीले. उहाँले सांसदले आफू सांसदले मेरो को हो बदमासी गर्ने मान्छे छानबिन भयो भरे, त्यो केसै अर्को थियो होला, त्यतातिर म जान चाहन्न. उहाँ लेनदेनको झगडा थियो र त्यसमा चाहिँ एट्याक गरिएको थियो मान्छेहरूलाई भन्ने कुरा पनि त्यो थियो भने पनि उहाँहरूले पत्ता लाएर यो चाहिँ रहेछ है भनेर सरकारले जनताको अगाडि प्रधानमन्त्रीले जतिसुकै भ्रष्टाचारीको अनुहारमा हेर्दिनँ भने पनि त्यो चाहिँ लागु हुन कुनै पनि हालतमा सकेको छैन. सबभन्दा ठुला भ्रष्टाचारी उहाँको क्याबिनेटमा छ, सधैँ बिहान बेलुकै वरिपरि घुम्छन् प्रधानमन्त्रीले. एउटा वाइट बडी कसरी भयो, शेरबहादुरको नाउँ लिएर हुन्छ हो भने शेरबहादुरलाई कारवाही गर्ने हिम्मत गर्नु परेन उहाँले, अख्तियारको आयुक्तलाई कारवाही गर्दा यसको निम्ति नेपाली कङ्ग्रेस पछाडि हट्दैन, कस्तो कुरा. बदमासी गर्ने हिजो चिरञ्जीवी वाग्लेलाई कारवाही गरेको अख्तियारले,
खुम्बहादुर खड्कालाई म तपाईँलाई उदाहरण दिन चाहन्छु। यहाँ आम जनताको बुझाइ के छ भने तपाईँलाई ठुल्ठुला घटनाहरूको संलग्नतामा न प्रचण्ड न केपी ओली न शेरबहादुर देउवा सम्पूर्ण नेताहरू बाहिर छैनन् भनिन्छ कि तपाईँलाई अनुरोध गरौँ त्यसैका लागि त लोकतन्त्र हामीले ल्यायौँ पारदर्शी बनाइदिनुहोस् न। शेरबहादुर देउवा हुनुहुन्छ भने प्रचण्डले सबै कुरा गर्न सक्ने दुई तिहाईले शेरबहादुर देउवालाई कारवाही उहाँले सबभन्दा पहिला कारवाही शेरबहादुरलाई गर्नुहुन्थ्यो यदि शेरबहादुर देउवा संलग्न थियो भने। संलग्न त छैन त्यही कारणले उहाँले जहिले पनि शेरबहादुर देउवा नाउँ देखाएर आफू हसुर्ने मान्छेहरूलाई साथमा लिएर बस्नुभएको छ। तपाईँलाई अनुरोध गर्न चाहन्छु म आज पनि भने यो सार्वजनिक मिडिया मार्फत अनुरोध गर्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँ र तपाईँका नजिकका नाता दाता अथवा पार्टीका कोही साथीहरूले नजर लाउनु भएको छ भने मेरो तपाईँसँग कुनै पूर्वाग्रह छैन। मलाई गर्व लाग्छ दुई तिहाईको प्रधानमन्त्री बोली स्पष्ट बोलिने बुझिने प्रधानमन्त्री केपी ओलीजी उखान टुक्का त्यतिकै राम्रो गर्नुहुन्छ एकछिन मन्त्रमुग्ध नेपाली जनतालाई बनाइदिनुहुन्छ। गल्ती गरेको छ भने मलाई पनि कारवाही गर्नुहोस् अर्कोलाई पनि गर्नुहोस् होइन भने एउटाको नाउन लिएर आफ्नो नजिकका मान्छेलाई बचाउन राज्यको नजरमा सबै नागरिक हो बराबर हो। तपाईँले न्याय गर्नुपर्छ प्रधानमन्त्रीजीले राज्यले न्याय गर्नुपर्छ हाम्रो अभिभावक भनेको राज्य हो। त्यो नाउँमा कसैलाई कारवाही गर्छु भनेर एउटा ढ्याङ्ग्रो थटाएर के भन्छ नि डालो त नाङ्लो तर बुहारी तर्साउने बुहारी तर्साउने हात्ती तर्साउने काम गर्नु भएन। यो काम चाहिँ पटक्कै नगर्नुहोस्। प्रधानमन्त्रीले बोलेका कुरा सबै कानुन हो दुई तिहाईको प्रधानमन्त्रीले बोल्नु भएको छ संविधान हुनसक्छ कानुन हुनसक्छ आज राज्य कानुनी राज्यको अवधारणा तपाईँसँग छ तर यस्ता कुरा बोलेर अन्तर्राष्ट्रिय समुदायलाई पनि नहसाउनुहोस् हामी पनि हाँस्ने वातावरण सिर्जना नगरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। अब यो सरकारको विषयमा हामीले धेरै लामो कुरा गऱ्यौँ म नेपाली कङ्ग्रेस किन यति धेरै कमजोर भइरहेछ तपाईँलाई अनुरोध गरेँ। जनताको अपेक्षा के हुँदो रहेछ भने फुटबलमा पनि फुटबलको महारथी भनेर ब्राजिललाई फुटबलको महारथी भनेर तपाईँको अर्जेन्टिना जर्मनी देशलाई मान्छेले चिन्दा रहेछन्। कहिलेकाहीँ खेल खेल्दै जाँदाखेरि फर्स्ट राउन्डमै जर्मनी हार्यो यसरी अघिल्लोको विश्व विजेता थियो बाहिरियो फर्स्ट राउन्डमै हेर्नुहोस् विश्व विजेता फर्स्ट राउन्डमै बाहिरियो त्यस्ता घटनाहरू कहिलेकाहीँ त्यसमा भागा पनि छन्। तर हामी पनि म तपाईँलाई यही विषयमा आउँदैछु खेल हारेपछि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तैँले राम्रो पास दिनुहोस् भन्छ एउटाले तैँले राम्ररी छेक्न सकिनुहोस् बल त त्यो छेक्नुपर्ने थियो नि त्यति नजिकबाट टाढाबाट आएको बल नसे त सुते जस्तो गरिस् भन्छ हान्ने बेला तँलाई दिएको थियो नि पास अगाडिपट्टि बढिस् भन्छ विवाद भयो टिम स्पिरिट मिलेन त्यसको प्रभावले कहिलेकाहीँ राम्रा टिमहरू पनि लय मिलाएर खेल्न नजाँदा पराजित हो। तर त्यो बाहिरको रियलाइज त गर्न सक्नु म भन्दैछु ब्राजिल म एकदम ब्राजिलको फ्यान क्या जहिले पनि ब्राजिलको फ्यान अब त्यो रोमारियोहरूदेखि उहिलेदेखि भनेको म 94 92 सधैँ हेर्थेँ क्या म फुटबल पहिलेको त्यो धनकुरै भएन हर रोमारियो बाजियो बासिस्टिटा जति खेलाडी छन् रोनाल्डो सबै यस्तो राम्रो हुँदा हुँदा म तपाईँको नेवारसम्म आइपुग्यो नेवारको अन्तिमचोटि नाटक हेऱ्यो क्या गुड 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 लडेको त्यो गर्दा आफैलाई मैले सपोर्ट गरेको टिम अनि कस्तो अप्ठ्यारो भयो हाम्रो पनि के हो भन्नुहुन्छ भने यसचोटि हामीले संविधान दिउँ नेपाललाई संविधान कार्यान्वयन गऱ्यौँ नेपालमा स्थानीय तहको 20 वर्षसम्म हुन नसकेको चुनाव गऱ्यौँ हामीले बहुदलीय व्यवस्था नमान्ने पार्टीलाई बहुदलवादी बनायौँ गणतन्त्रमा यो ठेलागाँडाबाट अमेरिका पुगिँदैन भन्ने पार्टीलाई गणतन्त्रमा आउनुपर्छ भने हामीले नै ल्यायौँ यति गर्दा गर्दै पनि हामी चुनाव हार्यौँ तर हामीले एउटा कुरा भन्न सक्यौँ न मैले गराएको चुनाव हो मैले हारे पनि मेरो सिद्धान्त जितेको छ संविधान जितेको छ देश जितेको छ कानुनी राज्य जितेको छ प्रेस स्वतन्त्र जितेको छ मुलुकले जितेको छ सैद्धान्तिक हारलाई हामी कभर गर्न सक्छौँ के अरे गणितीय हारलाई हामी कभर गर्न सक्छौँ तपाईँलाई भन्दैछु कहिलेकाहीँ बोल्नेको पिठो बिग्छ नमिल्नेको चाहिँ चामल बिग्दैन भन्ने छ कि अहिले त पिठो जति महत्त्व केही छैन तर एउटा कुरा हामीले जे गऱ्यौँ राम्ररी पब्लिकले लान सकेन एउटा कुरा दोस्रो कुरा दुईवटा पार्टी लार्जेस्ट पार्टीहरू एउटा त 12 वर्षसम्म सशस्त्र द्वन्द्व गरेर अघिल्लो संविधान सभामा 240 सिटमा 121 ल्याउने पार्टी र अर्को बहुमत ल्याउने पार्टी अर्को चाहिँ तपाईँको दोस्रो एसचोटिको दोस्रो पहिलेको तेस्रो पार्टी बारम्बार कम्युनिस्टको ब्रान्ड भनेकै नै म मनमोहनदेखि लिएर भरतमोहनसम्म मदन भण्डारीदेखि प्रचण्डसम्मका सबै एकै ठाउँ फ्युजन गरेर आएको बेला हाम्रा साथीहरू पराजित पनि हुनुपर्छ। यति नै बेला तपाईँहरूमा के पनि विश्वास थियो भने एमाले माओवादीलाई तत्कालीन माओवादीले एमालेलाई आफैले आफूलाई भोट दिनेवाला छैनन् भन्ने पनि त तपाईँहरू हुनुहुन्थ्यो थियो तपाईँले भनेको कुरा केही सत्य पनि हो तर कस्तो भएछ त्यो बेला भने
एमाले र माओवादीको मिलन चाहिँ टिन एजका केटाकेटी भर्खर लभमा फसे जस्तो भएछ, एकछिन नछोड्ने कहीँ जाँदा पनि, ए लड्ला कि भिरमा जाला कि समातो कि कहाँ गइहाल्यो कि वा अरूसँग गयो कि भनेर उनीहरू त्यसरी पछ्याए। हाम्रा साथी चाहिँ बुढेसकालाई ए जा यस मतलब नगरोस् भन्ने भयो। र अर्को कुरा तपाईँले भने के देख्यो भने, हामीले मैले देखेँ मेरो जिल्लामा एकजना कोही साथीको बुवालाई माओवादीले अपहरण गरेर हत्या गरेर रुखमा झुन्ड्याएर मारिदिएको थियो। उहाँको छोरा एमालेमा थियो, उहाँको छोराले भोट हाल्नुपर्ने त्यही माओवादीको साथीहरूलाई परो, त्यसले त हामीलाई हाल्छ कि भनेर अपेक्षा गरेको, साथीहरूले कसरी कन्भिन्स गर्नु भने हेर्नुहोस् यत्रो महान जनयुद्ध भयो, यत्रो उपलब्धि भयो, दुनियाँ मान्छे मरेर गएका छन् नि, तर तपाईँको बाउ महान शहीद हुन पाउनुभयो, हिजो के भयो राजनीति छोड्नुहोस्, आज मिलेर एक ठाउँ जाने वातावरण भएपछि ड्याम मौल्य आँखा चिम्लेर त्यो बाउको हत्या गर्ने पार्टीलाई बाउको हत्या राखेको छु जोसुकै होस् मतलब छैन ड्याम म भोट हाल। हाम्रो पार्टीमा सकारात्मक तरिकाले हेर्ने हो, मैले सकारात्मक भन्दैछु, दुईटा व्यक्तिहरूको मिलन त भयो, म यसलाई सकारात्मक रूपमा त भन्दैछु त, हेर्नु त कत्रो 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 मान्छेको त्यो मुटुलाई कत्रो ठुलो बनाएर उसले सहयोग गर। अर्को अर्को के भयो भने हाम्रो साथीहरूमा चाहिँ हामी सँगै हिँड्ने सँगै खाने सँगै बस्ने अनि अलिअलि गाडी पनि सँगै दिनुपर्ने, हिँड्ने बेला जान्छ अलिअलि नगद पनि दिनुपर्ने, भोट हाल्ने बेला यसो गर्छ र त्यो मलाई जित्नु भन्दा मेरो टिमको होइन बरु अर्कैले जिते पनि के हुन्छ छाड भाइ भनेर अर्को त्यो पनि भयो, त्यो पनि भयो, सबै ठाउँ नहोला तर पार्टीमा यस्तो मान्छे चाहिँदैन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, अरू दिन सधैँ काङ्ग्रेस हुने भोटका दिन नहुने, एक दिन तपाईँलाई भनौँ जति राम्रै सुन्दर श्रीमती छ भने पनि श्रीमान बिराई भएको दिन श्रीमानलाई छोडेर अन्त अरूसँग जान्छ भने त्यो श्रीमतीको घरमा काम आवश्यक पर्छ, त्यो बेला काम त्यो श्रीमतीको काम हुँदैन। जति सुकै ठुलो फाँचो भएको दुध गाई छ भने पनि दुध दुने बेलामा त्यसले दुध दिएन भने त्यो गाईको काम हुँदैन। जति ठुलो जुरो भएको गोरु छ भने पनि जोत्ने बेला गोरु बसो भने त्यो गोरुको पनि काम हुँदैन। त्यति मात्र होइन, अप्ठ्यारो पर्दा छिमेकी मेरो घरमा अप्ठ्यारो पर्यो भने आउँदैन, सप्ठ्यारोमा सहयोग गर्दैन भने त्यो छिमेकीकोबाट पनि धेरै आशा छैन। अनि अरू बेला विश्वास गर्ने जुन्ती मलामी जाने बेलामा कहिले नआउने साथीहरू पनि धेरै विश्वासीलाई हुँदैन। त्यस्तै सधैँ साथ दिने चुनावको दिन भोट नहाल्ने कार्यकर्ता त्यो पनि धेरै प्रिय हुँदैन। यो बाटोमा हामी जानुपर्छ र यस्ता साथीहरूले अब बुझ्नुपर्छ, हामीले हार्दाखेरि मुलुकले कहिलेकाहीँ सिद्धान्त हार्दो रहेछ, मूल्य मान्यता हार्दो रहेछ। हामीले 64 हार्यौँ, संविधान हारेन, संविधान सभा हारेन, संविधान बन्न सकौँ। हामी 70 जित्यौँ, संविधानले जित्यो, संविधान सभाबाट संविधान बन्यो। तर त्यो हेर्दै गर्दा म तपाईँलाई भन्यौँ, म हेर्दै गर्दाखेरि यदि प्रचण्ड प्रधानमन्त्री आफ्नो कुर्सी छोडिदिनु पनि त भएको, म त्यसमा चाहिँ फेरि एउटा कुरा भन्छु, प्रचण्डजीको र विजय गच्छेदारजीको, अरू त संविधान बनाउनेमै थियौँ हामी, विवादै छैन, त्यसमा काङ्ग्रेस थियो एमाले थियो, ठुलो योगदान छ। प्रचण्डजीले पार्टी फोड्नुभयो त्यतिखेर, बाबुरामजी हेर्नुहोस् संविधान सभाबाट संविधान जारी भएको भोलिपल्ट छोडेर जानुभयो, पार्टीबाटै राजीनामा दिनु, त्यो मात्र होइन उहाँले बाबुराम छोड्नुभयो, वैद्य छोड्नुभयो, विप्लव छोड्नुभयो, अघिल्लो संविधान सभामा त राममारजी पनि भोट हाल्न नआएर बहिष्कार गरेको होइन, त्यही यही संविधान सभाले हामीले बनाएको संविधानले रामबहादुरजीलाई अहिले गृहमन्त्री बनाएको, उहाँले होइन उहाँले बनाउनु, यो संविधान बहिष्कार गर्नुभएको जस्तो संविधान सदस्यले, त्यसमा म पनि छु, मेरो पनि म भन्छु, यसमा चाहिँ म प्रचण्डजीलाई फेरि पनि थ्याङ्क्स सार्वजनिक रूपमा दिन चाहन्छु, उहाँले सबै कुरा त्यागेर पनि यो हाम्रो अपनत्व ग्रहण गर्नुपर्छ भनेर संविधान सभाबाट संविधान बनाउने उहाँको रोल, जति काङ्ग्रेसका नेता शेरबहादुर वा सुशील कोइरालाको केपी ओलीको छ त्यति नै र त्योभन्दा बढी छ। त्यस्तै मधेसवादी दलहरू सारा फुटेर हामी मान्दैनौँ भने बेला विजय गच्छेदारले सबै कुरा त्यागेर पार्टी जेसुकै होस् देश ठुलो हो भनेर संविधान सभाबाट संविधान बनाउन सही गर्नु, स्थानीय तहमा पनि त तपाईहरुको संयोजन राम्रो भएको हो कांग्रेस र तत्कालीन माओवादीको, म भन्दैछु त्यसैले विजय गच्छेदार र म प्रचण्डलाई मसँग डिफर राख्न सकिन्छ राजनीतिमा, केही कुरा डिफर हुने बित्तिकै बहुदलीय व्यवस्था त्यो गलत छ भने गलत भन्ने, राम्रो छ भने राम्रो भन्नुपर्छ, म फेरि पनि अहिले पनि उहाँको त्यो अदम्य साहसको म प्रशंसा गर्छु। एकचोटि कुनै समयमा करिब करिब प्रचण्डको लागि झनै झनै भोट नै जस्तो माग्नु भएको, होइन होइन होइन, मैले एउटा कुरा भने म अहिले पनि भन्छु, म शेरबहादुर देवाको ठाउँमा हुँदा शेरबहादुर देवाको विरुद्ध उठ्यो कोही मान्छे र शेरबहादुर देवा थियो भने शेरबहादुर देवालाई भोट माग्नुपर्छ भनेर हिँड्थे। रामचन्द्र पौडेलसँग उठ्ने किसान श्रेष्ठ हुनुहुन्छ, मेरो व्यक्तिगत रूपमा साथी हुनुहुन्छ, म अर्को पार्टीको थिएँ भने पनि म रामचन्द्र पौडेललाई भोट हाल्थेँ, त्यस्ता मान्छेको संसदमा आवश्यकता पर्छ। इभन यहाँ के चितवनमा प्रचण्डजीले जित्नै पर्छ,
केपी ओलीले जित्नै पर्थ्यो यदि राप्रपा नभएर नेपाली कङ्ग्रेसबाट उम्मेद्वार भएको केही मान्छेहरूलाई आवश्यक थियो त्यस्ता मान्छेहरूलाई कोही हेर्नुहोस् कहिलेकाहीँ मान्छेले जाति र पार्टीभन्दा माथि उठेर मुलुकका लागि निर्णय गर्ने क्षमता राख्नुपर्छ र त्यो क्षमता भएका नेतालाई संसदमा ल्याउनुपर्छ भन्ने थिएँ मैले चुनाव हारेपछि मलाई प्रचण्डजीसँग पनि भेट भयो उहाँले भन्नुभयो तपाईँ त जित्नुहुन्छ भनेर थिएँ भन्नु म खुसी भएँ त्यतिकै मलाई त्यति आशा राखिदिनु भयो मलाई प्रधानमन्त्रीजीले भन्नुभयो ओलीजीले एक दिन बोलाएर होइन तपाईँ त जित्नुहुन्छ संसदमा चाहिने मान्छे हुनुहुन्थ्यो भन्नु हारिसकेँ नचाहिने ठिक भयो भने त्योभन्दा अगाडि तपाईँले संसदमा जसरी आफूलाई प्रस्तुति गर्नुभयो त्यसले पनि एउटा ध्यान आकर्षण होइन तर अहिले पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु संसद भनेको हामीले वाज डग जस्तो भएर बस्नुपर्छ मैले आफ्नै पार्टीका नेताहरूले पनि संसदमा गलत काम गरेँ भने मैले ती पनि कहिलेकाहीँ मैले हाम्रै सरकार हुँदाखेरि कोरम पुगेन भने म संसद चल्न दिन्न थिएँ संसदको आफ्नै महत्त्व हुन्छ क्याबिनेट कार्यपालिकाको आफ्नै हुन्छ व्यवस्थापिकाको आफ्नै हुन्छ त्यसलाई हामी भनेका जनताका जनप्रतिनिधि पनि हौँ पुलको काम गर्छौँ हामी व्यवस्थापक पद्धति कार्यपालिका र व्यवस्थापिका बिचमा पुलको काम गर्ने पद्धति हो त्यसलाई गर्नु पनि पर्थ्यो र अहिले पनि म अनुरोध गर्न चाहन्छु कतिपय संसदहरू ओडामा जानुहुन्छ र ओडाको मन्दिरको उद्घाटन बिहानै आफू म छुटौँला कि भन्नुहुन्छ एउटा क्लबको फुटबलको उद्घाटन गरेर म छुट्ने भएँ कि भन्नुहुन्छ तपाईँलाई त होइन देशका राष्ट्रिय इस्युहरूलाई उठाउनुहोस् जनताहरूलाई विश्वास दिलाउनुहोस् यसले राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु बोलेको छ मेरो सांसदले आज संसदमा प्रतिनिधित्व गरेछ आउँछ के भन्छ सांसद यो कुर्सी भएन मलाई त नर्सरीको जस्तो कुर्सी भयो भन्छ कस्तो लाज मलाई नर्सरी क्लासको जस्तो कुर्सी भयो अरे अनि गएर ठेकदारको अगाडि म त माननीय भएको खै ऋण परेको छ गाडी छैन जान हजुर अनि त्यो ठेकदार छ अनि प्रतिबद्धता जाहेर गर्छ होइन म भ्रष्टाचार मुक्त समाज बनाउँछु भन्छ अनि घरमा बस्छ अनि डेढा भाडाको पैसाले यो पद्धति गलत हो यस्ता काम हामीले गर्नु हुँदैन जनतामा एउटा देखाउने बाहिर अर्को गर्ने काम हामीले गर्नु हुँदैन अब हामी निकै अन्तिम समयमा छौँ वैशाख 11 गतेबाट हुन लागेको 9 महिने लामो राष्ट्रिय जागरणले सफलता प्राप्त गर्ला डेफिनेटली हामी के चाहन्छौँ भने अहिले सरकारले केही नराम्रा कामहरू गरेको छ बोलेका कुरा पुरा गरेको छैन पुरा गर्ने ठाउँमा हामी छौँ हामी तपाईँहरूको घर दैलोमा आयौँ भनेर हामी प्रत्येक जिल्लाको प्रत्येक वडा प्रत्येक गाउँपालिका नगरपालिका महानगरपालिकादेखि सबै ठाउँमा पुग्ने कार्यक्रम छ शीर्ष नेता यति नेपाली कङ्ग्रेसको शीर्ष टिम बीच भइरहेको भद्रगोलका बीच पनि यो सफल चाहिँ हुन्छ तपाईँलाई एउटा कुरा गरौँ होइन मेरो त्यही फरकै यही हो शीर्ष नेताहरूले पनि बुझ्नु पर्यो नि काङ्ग्रेस दह्रो भयो भने शेरबहादुर देउवा दह्रो हुनुहुन्छ शेरबहादुर देउवा दह्रो हुँदाखेरि रामचन्द्र पौडेल दह्रो हुनुहुन्छ काङ्ग्रेस दह्रो हुँदाखेरि रामचन्द्र पौडेलको दह्रो बोली हुन्छ शशाङ्क कोइरालाको शेखरको सानो कुरा पनि नबुझ्नु भएको होला र पार्टी सभापतिले मैले एकजनालाई भन्न म सबै सबै नेतालाई भने म सबैलाई भने मैले अघि भने नि परिश्रमीभन्दा परिकर्मीहरू बढी भयो क्या सबै पार्टीमा उहाँहरू जाने बाहिर एउटा कुरा गर्ने नेताको अगाडि त्यसले त जिल्ला बिगार त हाम्रो पक्षमा छैन है दाई भन्ने त्यो त बर्बाद नि तपाईँको अगाडि ठिक पार्छ त्यो हाम्रोमा अनि तँसँग नेता रिसाउने उसले सङ्गठन त्यो जिल्लामा गरेको छ कि छैन उसले पार्टीलाई फाइदा हुने काम गरेको छ कि छैन भन्न सक्नुपर्छ मलाई केही चाहिँदैन मलाई मेरो तेरो चाहिँदैन तिम्रो राम्रो गरे आऊ त्यही मेरो मान्छे हो काङ्ग्रेस डरो भयो भने म तिम्रो पक्षमा लाग्छु गर सङ्गठन गर भनेर सबै नेताहरूले सबैलाई आश्वस्त बनाउन सक्नुपर्छ र भन्नुपर्छ मलाई बेलुका तपाईँहरूले कहिले कार्यक्रम म जाँदाखेरि मलाई खाने पिनेको व्यवस्था नगर्नुहोस् म आफै व्यवस्था गर्न सक्छु तपाईँले केही मेरो व्यवस्था गर्नु पर्दैन तपाईँहरूले गर्ने काम सङ्गठन गर्ने हो आफ्नो टोल दर बनाउनुहोस् टोलपछि ओडा दर बनाउनुहोस् ओडापछि गाउँ दर गाउँपछि जिल्ला क्षेत्र आफै दर हुन्छ सबै ठाउँ दर भएपछि काङ्ग्रेस दर हुन्छ यो बाटोमा जानुहोस् भने हामीले पनि भन्नुपर्छ उहाँहरूले पनि भन्नुपर्छ त्योभन्दा अर्को विकल्प छैन यो बिचमा तपाईँ उभिएर हेर्दै गर्दाखेरि कङ्ग्रेसको भविष्य कस्तो देख्नुहुन्छ एकदम सुन्दर देखेको छु त्यसका लागि एकताको सन्देश दिनुपर्छ गुट र फुटको होइन जुटको राजनीति गर्नुपर्छ अविश्वास होइन विश्वासको वातावरण सिर्जना गर्नुपर्छ एक आपसमा म त त्यो मात्र होइन देशकै भविष्य राम्रो देख्छु तर प्रधानमन्त्रीले जस्तो ओठमा जिब्रोमा ब्रेक नलाई जे पा त्यही बोल्ने साना कुरा भने प्रतिक्रिया तपाईँ र मेरो यहाँ इन्टरभ्यू छ भने प्रधानमन्त्रीले जवाब दिइरहनु पर्दैन जवाब दिइरहनु पर्दैन एउटा विद्यार्थी के भयो भने विद्यार्थीको बारेमा पनि प्रधानमन्त्रीले जवाब दिने उहाँ कहीँ एउटा साँडे करायो भने साँडे कराएको कुरा किन प्रधानमन्त्रीले जवाब दिनु पर्यो घोडा हरायो भने किन प्रधानमन्त्रीले जवाब दिनु पर्यो उहाँका शब्दहरूमा नि कहिले काहीँ नन्दी भिङ्ग्रीहरूले अब त्यो त सुन्नुहोस् महादेवका हुन्थे नन्दी भिरिङ्गी राक्षसका नन्दी भिरिङ्गीले पनि केही गर्न सकेका छैन महादेवका मात्र होइन उहाँका झन् हुक्के बैठके सूचीकार कुचीकारका कारणले आज प्रधानमन्त्री अलोकप्रिय हुनुभएको छ यी हुक्के बैठके
सूचीकारहरूलाई उहाँले विचार गर्नुपर्दा जे पनि हुन्छ हजुर भनेर राणाकर जस्तो यहाँ नराम्रो केही छैन, तपाईँले आज बोलेको क्या सुन्दर सारा मैले फेसबुकमा हेरेँ हजुर, राम्रा कमेन्ट भन्दा हजुर बरु बेलुका हेरिसियोस् न कम्तीमा आलोचनात्मक चित्र हो हो यो चाहिँ हजुर हजुरले बोलेको कुरा पुरा भएन हजुर, तुइन पनि अहिलेसम्म मान्छे चढेका चढेछन् त्यो पुरा भएन हजुर, हामीले बोलेका थियौँ हजुर ठुला माछा समात्छौँ भने एउटा मात्रै माछा पनि सुन पसाले यो भनेर समातिएको भए राम्रो हुन्थ्यो, सिन्डिकेट तोड्छौँ भने हजुर त्यो पनि पुरा भएन, निर्मल हत्याको हत्यारा पत्ता लागेन हजुर, सिसिटिभी भन्नुभयो सिटिभिटीको अफिस गाउँ गाउँमा पुर्याउँछु भनेको थियो त्यो पनि पुर्याउन सकेका छैनौँ हजुर, हामीले जे बोल्यौँ त्यो गऱ्यौँ न, जे गऱ्यौँ त्यो बोल्यौँ न, यो कुरा चाहिँ गर्दै हुन्थ्यो भनेर नजिककाले भनिदिएदेखि म नजिक छुइनँ म पुर्याउन पाउँदिनँ भेट्न पाउँदिनँ, नजिककाले सुनाइदिँदा रहेछन् सायद मलाई लाग्छ प्रधानमन्त्रीजी अब यो 2076 पछाडि अलिकता चेन्ज हुनुहुनेछ मुलुक, तपाईँले अरू कुरा छोड्नुहोस् न रेभिटेन्सकै कुरा गर्नुहोस् न, पोहोरभन्दा अहिले रेभिटेन्स बढो भनेर केही साथीहरूले मैले हेरेँ 72 अरब रुपियाँ आएछ, आनन्द गर्व मान्नुभयो तर कारण छ एउटा त डलरको भाउ बढो त्यसैले रेभिटेन्स बढो, अर्को हिजोसम्म हुन्डीबाट आउँथ्यो अहिले ब्याङ्किङ प्रक्रियाबाट आउन सुरुवात भयो अहिले त्यो त्यसले रेभिटेन्स भयो, तर हेर्नुहोस् त 10 महिनाको अवधिमा म हाम्रो आदरणीय प्रिय मित्र मेरो हामी लेखा समिति सँगै बस्यौँ श्रम मन्त्री हुनुहुन्छ उहाँले राम्रा कामहरू पनि गर्न खोज्नु भएको तर हेर्नुहोस् मुखले बोलेर हुँदैन 9-10 महिनासम्म उहाँले त्यो अन्त छोड्नुहोस् न मलेसिया रोकेर राख्नु भएन, त्यहाँ टुरिज्म सेक्टरका ट्राभल एजेन्सीका मान्छेले काम पाएन लगानीको वातावरण भएन, पैसा उहाँ गाउँबाट चाहिँ 10 महिनासम्म यहाँ बस्नु पर्यो अहिले खोल्नु पर्यो त आखिर हेर्नुहोस् त निगुरमुन्टी नै हुनु पर्यो नि आखिर, हिजो किन गलत काम गर्नु पर्थ्यो किन मान्छेलाई दुःख दिनुपर्थ्यो, पपुलर हुनका लागि लालबाबु पण्डितजीले साइकल चढ्नुभयो अहिले उहाँका सबभन्दा बढी उहाँका पियरले चढ्ने गाडीको लर्को उहाँको पछाडि छ, साइकल चढेर उहाँका अगाडि तपाईँको चाहिँ मैले सुने पेट्रोल त तपाईँको उप प्रधानमन्त्रीदेखि उहाँहरू सबै घर भाडा लिने पेट्रोल डबल लिने त्यति जरुरी छ, मलाई अनुरोध गरेँ एउटा उदाहरणका लागि भनेको हिजो चाहिँ यो चाहिँ सम्पत्ति विवरण देखाउने बेलामा हामीसँग त केही छैन भनेर भन्नुभयो, बिहा गर्ने बेला सिन्दुर टिका पोतेहरूले किनेर बिहा गरेको मसँग सम्बन्ध छैन भन्नु, दाइजो देखाउने भन्दा गोरेको भन्दा बढी सुन देखिन्छ यार कहाँबाट हो त यो भएको बडो अचम्म छ नि छ त, यो चाहिँ चाहे जेसुकै होस् कसैको आलोचना भन्दा पनि म अब यतातिर पनि गइनँ, अब जे भयो हिजोका दिनमा सबैले बिर्सौँ, यो नयाँ वर्षमा मलाई आज तपाईँले बोलाउनु भएको छ अब हामी सोच परिवर्तन गरौँ मुलुक निर्माण गर्ने कुरामा, पार्टीको नभनौँ जातिको नभनौँ सरकारको प्रतिपक्षको नभनौँ हामी एकता प्रदर्शन गरौँ, भोटका दिन जसलाई मन लाग्छ त्यो मान्छेलाई भोट हालौँ, अरू दिन मिलेर काम गरौँ, त्यस दिन भोट चित्त नबुझ्ने लाठी मुङ्ग्री होइन एउटा छाप लगाइदिइसकिहाल्यो नि त्यसलाई त्यो नै यो कति राम्रो पद्धति छ हामी यति राम्रो सिस्टममा छ। एकदम मैले छोटोमा उत्तर खोजेँ तपाईँले कुनै सन्दर्भमा भन्नुभएको रहेछ कम्युनिस्ट पार्टीहरू बिचको बेमेलकै कारण यो सरकार 5 वर्ष टिक्दैन भन्नुभएको, म तपाईँलाई भनौँ आज पनि तपाईँले देख्नुभयो म प्रधानमन्त्रीजी प्रचण्डलाई मात्रै मिलाउनतिर जानुभएको छ, त्यो मिलाउँदै जाँदा उहाँका हिजोका सबै पक्षहरू आउट भएको छन्, अनि यतापट्टि फेरि पुष्पकमलजी ओलीलाई मात्रै मिलाउन लाग्नु भएको छ, उहाँका हिजोका साथीहरू रुष्ट छन्, तपाईँ लेखेर राख्नुहोस् ओलीजीको स्वास्थ्यले साथ दियोस्, इन्डियाको चुनाव पछाडि नेपालको राजनीतिमा केही परिवर्तनका सङ्केतहरू देखा पर्नेछन् मैले आफूले अन्दाज गरेको छु, मेरा पनि पर्ला सुन्नुहोस् न म भन्दैछु यो सरकार हाम्रा कारणले होइन उहाँहरूका बेमेलका कारणले 5 वर्ष लेखेर आज पनि भन्छु ल यो चाहिँ तपाईँले त्यतिखेर टिको भने फेरि मलाई बोलाउनु होला, उहाँहरूकै कारणले सरकार फेलियर हुन्छ र मध्यावधिमा जान्छ, 4.5 वर्षको बिचमा देशले अब 2.5 वर्षको बिचमा चुनावमा जानुपर्छ सबैलाई तयार हुन भन्छ, तपाईँको आकलन त्यो छ मेरो त्यो छ हुन पनि त्यही हुन्छ। अब तपाईँहरू एउटै जिल्लाका मान्छे बालकृष्ण ढुङ्गेलजीलाई कसरी सम्झिनुहुन्छ, हिजो संविधान सभाको सदस्य हुनुहुन्थ्यो उहाँ, संविधान सभामा उहाँले चुनाव जितेर आउनुभएको हो, त्यतातिर मैले त्यति भने एउटा पूर्व सांसद हो उहाँ, उहाँको राजनीति एउटा मुद्दा थियो कुनै बेला हत्या नै गरेको मुद्दा थियो, अहिले उहाँले सर्वोच्चबाट सरकारले उहाँलाई चाहिँ माफी बिना दिएको छ, तर उहाँले पनि पब्लिकली भन्नुपर्छ मेरा कारणले कोही मान्छेहरूमा दुःख परेको छ क्षति पुगेको छ दुःख दिएँ भने म क्षमा चाहन्छु, मैले निर्माण मुलुक गर्ने काममा गरेको हुँ कसैसँग मेरो ऋषि विरुद्ध द्वेष थिएन भन्ने भावले काम गरियो भने मुलुकलाई अप्ठ्यारो हुँदैन। तपाईँहरू त व्यक्तिगत रूपमा निकै घनिष्ठता पनि थियो, घनिष्ठता भनेको म राजनीति गर्ने कसैलाई दुश्मन देख्न चाहन्न, आफ्नै पार्टीभित्रको पनि बुझेको राजनीति के छ भने त्यो सबै मेरो हुन्छ, केही मानेमा मेरो व्यापक असैद्धान्तिक
व्यापक सैद्धान्तिक मतभेद थियो बालकृष्ण ढुङ्गेलजीसँग, केही कुरामा पोलिटिकल्ली कुराहरूमा कहिलेकाहीँ हामी सँगै पनि हुन्छौँ। अस्तिको दिन उद्योग वाणिज्य सङ्घको ओखलढुङ्गामा 30 गते एउटा महोत्सव थियो, त्यहाँ उहाँ पनि हुनुहुन्थ्यो, रुखमाङ्गत कटवाल पनि हुनुहुन्थ्यो, ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो, म पनि थिएँ। त्यसैले राजनीति मुद्दा, जुन मुद्दामा हामी डिफर राख्छौँ त्यो मुद्दालाई राजनीति रूपले हल गर्न सक्ने क्षमता हामीसँग हुनुपर्छ। अब म तपाईँलाई धेरै नसोचिकन फ्याट भन्ने जवाब खोजिरहेको छु, म एउटा शब्द भन्छु तपाईँको दिमागमा जे आउँछ फ्याट भन्नु होला। हामी कार्यक्रमको एकदम अन्तिम अन्तिममा छौँ। जीवन जीवन सङ्घर्षपूर्ण जीवन हो, सबैलाई सुहाउने खालको बनेर बस्न सक्नुपर्छ। मृत्यु स्वाभाविक प्रक्रिया हो, एक दिन आउने नै हो, यसलाई स्वीकार्नुपर्छ। पैसा पैसाका लागि आसक्ति जाने पद्धति गर्नु हुँदैन तपाईँले, र तपाईँले राम्रो गर्दै गर्नुभयो भने त तपाईँको नजिक नजिक आउँछ। श्रीमती अहिलेसम्म मेरो छैन। ओखलढुङ्गा प्यारो ओखलढुङ्गा। नेपाली कङ्ग्रेस त्यो पनि प्यारो पार्टी। विश्वप्रकाश शर्मा प्यारो मित्र। बाबुराम भट्टराई क्षमतावान नेता तर सधैँ अलिकता अस्थिर राजनीतिज्ञ। पुष्पकमल दाहाल प्रचण्ड आँटिलो क्षमता भएको तर बेला बेला ढुलमुल गरिरहने र अलिकति छिटो बहकिने, जहिले पनि परिवर्तनका लागि भन्ने जेमा पनि घुलमिल भएर ढल्किरहने ढलिमलिरहने। अब तपाईँलाई मनपर्नेतिर जान्छु म। पोसाक म संसदमा हुँदा सधैँ दौरा सुरुवाल कोट टोपी लाएर एक दिन पनि नछोडी सधैँ लाएर बस्ने त्यही हो। अहिले चाहिँ मैले लाएको छैन, अहिले चाहिँ सर्ट प्यान्ट लाएरै म हिँड्छु। कोरिया चाहिँ दौरा सुरुवाल दौरा सुरुवाल कोट टोपी, अहिले पनि सर्ट प्यान्ट कोटै लाएर हिँड्छु म, प्रायः सर्ट प्यान्ट कोटै लाउँछु। दुईवटा सेट मनपर्छ। मनपर्ने खाना दाल भातै खाएको छु, त्यही प्यारो लाग्छ, सानैदेखिको टेस्ट हुँदो रहेछ त्यो जिब्रोले त्यही माग्छ। मनपर्ने ठाउँ म नेपाल। मन परेको फिल्म? फिल्म त्यति हेर्दिनँ तर मलाई चाहिँ राजनीतिक रूपमा धेरै त म हेर्छु तर राजनीति फिल्महरू पनि मैले हेरेको छु। मलाई आमा भन्ने फिल्म मैले हेरेको थिएँ, साह्रै आमा मलाई अहिले पनि त्यत्तिकै प्यारो लाग्छ मेरी आमा, त्यही आमा फिल्म पनि मलाई मन परेको फिल्म हो। मन परेको पुस्तक? पुस्तक मैले धेरै हेरेको छु, म र मेरो र मेरो म भन्ने कृष्णप्रसाद भट्टराईको एउटा पुस्तक छ, बाह्र आफ्नो जीवनी, साह्रै राम्रै उल्लेख गर्नुभएको छ र मैले हेरिरहेको छु। अहिले मैले विवेक शाहले मैले देखेको दरबार भन्ने पढेको छु, पढ्नै पर्ने किताबहरू छन्। त्यसमा बाबुराम आचार्यले एउटा पुस्तक लेखेका छन्, यस्तो अब कहिले नहोस् भन्ने इतिहास, त्यो पढ्न लाग्छ। इतिहासकार बाबुराम आचार्य। मनपर्ने नायिका? नायिकाहरू यो अविवाहित मान्छेले मनपर्ने नायिका भन्नु भने अप्ठ्यारो होला, त्यो अहिले बाँकी राखौँ। नभनौ साँच्ची। मनपर्ने नेता? मनपर्ने नेता बिपी र कृष्णप्रसाद। म तपाईँलाई अन्तिममा फेरि पाँचजना, केही पूर्व प्रधानमन्त्री र कोही उप प्रधानमन्त्रीसम्म हुनुहुन्छ, उहाँमध्ये कसले चाहिँ यो देशलाई नेतृत्वमा दूरदर्शी तरिकाले लान सक्ला, जसको खाँचो छ जस्तो लाग्छ तपाईँलाई, उहाँलाई ऱ्याङ्किङ गर्नुहोला। पुष्पकमल दाहाल प्रचण्ड राम्रो मान्छे, डाक्टर बाबुराम भट्टराई, मैले पाँचजना ऱ्याङ्किङ गर्नुहोला, डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउवा, त्यस पछाडि उपेन्द्र यादव र माधव नेपाल। अब अहिले तपाईँले नाउँ लिएका मध्ये वास्तवमा हेर्नुहोस् एउटा दृष्टिकोण भएको चाहिँ बाबुराम भट्टराईजी हो, तर उहाँ के छ भने अस्थिर राजनीतिज्ञ हुनुहुन्छ। अब मेरै नेता म मन पराइहाल्छु कुरै छैन, शेरबहादुर देउवा अहिले भएकामा, तर बोल्ड क्षमता र गर्न सक्ने तर अस्थिर हुने क्या, कहिले काङ्ग्रेससँग मिल्ने जस्तो गर्ने, कहिले कम्युनिस्टसँग जाने, कहिले माओवादी, कहिले मधेसवादीसँग हुने, आफ्नो सिद्धान्तमा स्ट्यान्ड लिनुभयो भने प्रचण्डसँग पनि त्यो क्षमता छ तर त्यसलाई प्रयोग गर्न सक्नु भने उहाँ अलिक बढी फ्लेक्सिबल, काङ्ग्रेससँग आउँदा आहा काङ्ग्रेस जति प्यारो कोही छैन भन्ने, अनि कम्युनिस्टको विरुद्ध ओलीका विरुद्ध आफैले अविश्वास प्रस्ताव ल्याउने, अब उता जाँदाखेरि काङ्ग्रेसको खतम रहेछ भने, ए मैले एउटा कमेन्ट गरेको थिएँ त्यतिखेर, हाम्रो जनार्दन शर्माजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री शेरबहादुर देउवाकोमा हुनुहुन्थ्यो, सुटुक्क गएर उहाँ चाहिँ केपी ओलीसँग मिल्नुभएको छ र पार्टी एकीकरणको सम्झौता गर्नुभएको छ। मैले त्यतिखेर एउटा कमेन्ट गरिरहेको थिएँ, बिहा तपाईँसँग गरेँ, छोरो अर्कोसँग जन्माएँ, तर तपाईँसँगै छु है भने जस्तो भयो। त्यस्तै हो, त्यो चाहिँ त्यो अलिकति बढी फ्लेक्सिबल हुनुहुँदैन भन्ने हो। त्यति बेला फेरि अविश्वासको मध्येको चुनाव हुँदैन थियो कि भन्ने कुरा म तपाईँलाई भनौँ, अब यो बारेमा नजाउँ, तर एउटा कुरा त्यतिखेर प्रचण्डजीको म फेरि पनि भने अघि पनि बढी प्रशंसा गरौँ भनेर नभन्नु होला, त्यतिखेर प्रधानमन्त्री छोडिहाल्नुपर्ने पनि थिएन, उहाँले स्थानीय तहको चुनाव गराइसक्नु भएको एउटा त केही समय म गर्छु है शेरबहादुरजी अब पख्नुहोस् भने भए पनि सायद शेरबहादुरले नाइ भन्ने अवस्था थिएन होला, इमान्दार सत्त्व रोल पुरा गर्यो र कम्युनिस्टमा अहिले पनि तपाईँको
पार्टी एकण भएपछि पनि उहाँका कार्यकर्ताले अन्तर्घात गर्छन् कि भन्ने एमालेलाई ठुलो डर थियो, किनभने एमालेलाई बरु त्यो माओवादीलाई किन थिएन भने अब हामी मिल्ने भइसकेपछि ठुलो पार्टी आयो भन्दा उही हुन्छ, अब जे हुन्छ हुन्छ भनेर जानुभएको थियो। तर आफ्ना कार्यकर्तालाई यसरी उहाँले भित्र छिराएर पहिलो पार्टी बनाउन, कम्युनिस्ट पार्टी निर्माण गर्न लाग्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब माधव नेपाल पनि अलिकति के हो भने आँट गर्न नसक्ने नेता हो। र उपेन्द्रको बारेमा चाहिँ म के भन्छु भने मधेसतिर जाऊ उठो जागो मधेस भन्ने, सिंहदरबारतिर आऊ उठो लुटो सिंहदरबार भन्ने यो प्रवृत्तिले मुलुकलाई ठिक हुँदैन। स्ट्यान्डमा रहेर राजनीति गर्नुहोस्, जातीय र क्षेत्रीयता होइन, मुलुकका लागि सोध्नु, राष्ट्रियता सोच्नुहोस्। यहाँसम्म आइदिनु भएको छ, मैले एउटा उत्तर खोज्छु र तपाईँलाई पनि आफ्नो मनमा लागेको कुरा सँगै मिसाएर दिनुहोला। अहिलेसम्म अविवाहित रहनुको कारण के हो भन्ने कुराको सहित तपाईँबाट सुन्नुपर्ने, आम नेपाली जनताले सुन्नुपर्ने केही कुराहरू छन्? अब यो मेरो अविवाहित रहनुको कुनै त्यस्तो कारण छैन, अहिलेसम्म बिहा भएन, त्यही नै अविवाहित हुनुको कारण, जिन्दगीमा पछाडि विवाहमा हुन्छ बाँधिन्छ भन्ने छ किन नहुने त, म जतिको मान्छे बिहा गर्दिनँ होला त यति राम्रो छु। तर कतिपयको कुरा के हुन्छ भने कोही उत्तरार्धमा अलिकति होइन होइन, अब जे हुने हिजोको कुरा छोडिदिनुहोस् भविष्य हुन्छ, किनकि तपाईँ जस्तै शिक्षा मन्त्रीज्यू हेर्नुहुन्छ नि, गिरिराज अनि पोखेलज्यू म चाहिँ गरिदिनु भएको छ, नारायण श्रेष्ठज्यू नेकपाको प्रवक्ता हुनुहुन्छ, उहाँहरू के गर्नुहुन्छ उहाँहरूको बारे छैन, म विवाहित हुन्छु अन्त्य कहिले हुन्छ थाहा छैन, तर विवाह चाहिँ गर्छु भन्ने। अब आम जनताले अरू नै विषयमा पनि समग्र विषयमा भन्नै पर्ने विषय केही छुटेका छन् जस्तो लाग्छ यो फोरम तपाईँलाई? समग्रमतामा मुलुक निर्माण गर्ने कुरामा पार्टीका सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु, व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, नेपाल रह भने नेपाली रहन पाउँछौँ, नेपाल र नेपालीभन्दा ठुलो हामी हौ, न पार्टी हो, न गुट हो, न पार्टीको सदस्यता हो, मुलुक निर्माण गर्ने कुरामा तपाईँ ठाउँमा पुगेको बेला आफ्नो स्वार्थमा नातामा दातामा केन्द्रित नहुनुहोस्, मुलुकको लागि थिङ्क गर्नुहोस्। आज तपाईँको सम्मान कसैले गर्न सकेन भने पनि इतिहासमा तपाईँको मूल्याङ्कन हुन्छ, यो बाटोमा सबै नेताहरूलाई जान अनुरोध गर्न चाहन्छु। यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय र संवादको निम्ति धन्यवाद। र नेपाली कङ्ग्रेसलाई लोकतन्त्रको रक्षा गर्न सक्ने शक्तिको रूपमा सदैव उभ्याउन सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना दिँदै यहाँको अमूल्य समय र संवादको निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँ र तपाईँ यो रातो पार्टीलाई धेरै धेरै धन्यवाद, यो नव वर्षकै प्रारम्भमा मलाई यो मौका दिनुभयो। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू, यो वर्ष सबैको उल्लासमय वर्ष बन्न सकोस्। हिजोका हाम्रा सानातिना विस्मृति झगडा लफडा केही थिए भने अन्त्य गरौँ, मुलुक निर्माण गर्ने क्रममा कमसेकम पोलिटिकल पार्टीहरू आफूभित्र आफ्नो आन्तरिक पार्टी त मिलाउँ त्योभन्दा पनि सकिन्छ भने देशलाई नै एकताबद्ध भएर लाने वातावरण सिर्जना गरौँ। अरू छिना मसिना कुराहरू चुनावका बेला गर्ने हो, अरू बेला मिलेर देश निर्माण गर्न अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।